अब न्यूज विस्तारमा सुरु गरौं। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेस प्रचण्ड पथमा हिँडेको टिप्पणी गर्नुभएको प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेस प्रचण्ड पथमा हिँडेको टिप्पणी गर्नुभएको छ। स्वर्गीय जननेता मदन भण्डारीको 70औं जन्म जयन्तीको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाली कांग्रेस प्रचण्ड पथमा हिँडेको बताउनु भएको हो। उहाँले कांग्रेसका नेताहरू नाथुराम गोडसे खोज्ने र बेला नपरे नाथुराम गोडसे आफै हुने तहमा पुगेको दावी गर्नुभयो। कांग्रेस प्रचण्ड पथमा हिँडेपछि प्रचण्ड पथको छाया न्यायालयमा पनि परेको दावी प्रधानमन्त्री ओलीले गर्नुभयो। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालत भित्रै हिंसालाई दुरुत्सान गर्ने काम भइरहँदा पनि मौन बसेको भनी सर्वोच्च अदालतबाट न्यायाधीशको भूमिकाप्रति असन्तुष्टि जनाउनुभयो। नेपाली कांग्रेसमा एउटा हिन्दीमा भनाइ छ, ज्यान जाएगा घोडा नै खाएगा। अर्थ जेसुकै होस् तर कम्युनिस्टसँग मिल्नु हुँदैन भन्ने पुरानो धारणा, त्यो नयाँ धारणा होइन, नेपाली कांग्रेसको पुरानो धारणा थियो। त्यही धारणाले 7 सालको आन्दोलनको उपलब्धि टिकाउन सकिएन। प्रधानमन्त्री ओलीले नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको कार्यकर्ता र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पुच्छर भएको टिप्पणी गर्नुभयो। नेता नेपालले आफूले प्रधानमन्त्रीको प्रस्ताव गरेको भनी जनतामा झुटको राजनीति गरेको दावी प्रधानमन्त्री ओलीले गर्नुभयो। वास्तवमा हामीले सत्यको मार्ग अवलम्बन गर्नुपर्छ। देशप्रति निष्ठाको मार्ग अवलम्बन गर्नुपर्छ। एकछिनमा अहिले प्रचण्डले अस्ति राष्ट्रपति भन्दा त राजै राम्रो के भनेका र मान्छेले छक्क माने। किन छक्क मान्ने? छेपारोले तरङ्ग एकछिनमा फेर्छ त। खैरो खैरो मुढामा गयो भने खैरो खैरो खालको रङ बनाउँछ, अर्को खालको हरियो हरियोमा गयो भने हरियो हरियो रङ बनाउँछ, अलिक कालो बोक्रो भएका ठाउँमा पुग्यो भने त्यहाँ कालो कालो बनाउँछ। छेपाराले रङ फेर्छ त। कहिले कम्फर्टेबल सरकार बनाइदिन्छु भन्छ, कहिले यस्तो हुँदाखेरि पनि हाम्रा लोकतान्त्रिक छिमेकी के हेरेर बसिया छन्, किन हस्तक्षेप गर्दैनन् भन्छ, कहिले गणतन्त्र ल्याउने मै हुँ भन्छ, कहिले गणतन्त्र काम लाग्दैन, गणतन्त्र भन्दा त राजतन्त्रै राम्रो भन्न पुग्छ, कहिले यो राष्ट्रपति भन्ने संस्था भन्दा त राजै ठिक भन्न पनि पुग्छ। यो कुन सा ठुलो कुरा हो प्रचण्डलाई? कहिले विदेशबाट हतियार ल्याएर नेपाली जनताको नरसंहार गर्छ। नेपाली जनताले दुःखले थुपारेका जम्मा गरेका पैसाहरू बैंक लुटेर सखा बनाइदिन्छ। साना सहकारी कृषि सहकारी लगायत लुटेर खतम बनाइदिया हुन्छ। संरचनाहरू ध्वस्त पारिदिया हुन्छ। निर्दोष आबाल वृद्ध वनिता बाल बालिका समेत ध्वस्त पार्ने अमानवीय जघन्य त्यस प्रकारका क्राइम गरेको हुन्छ। कहिले बाँदर मुडे घटाउँछ। नियन्त्रणमा लिएर महिनौसम्म नियन्त्रणमा लिएर मानिसहरूको निर्मम र त्यस प्रकारका जघन्य अपराधहरू गर्छ। कहिले अध्यक्ष त कहिले प्रधानमन्त्रीको प्रस्ताव आएको छ भने आफै आफ्नो महत्त्व बढाएर नेता नेपालले झुटको राजनीति गरेको दावी प्रधानमन्त्री ओलीले गर्नुभयो। नेता नेपालले कम्युनिस्ट विचारधारा सिद्धान्त र निष्ठा छोडेर नेकपाका अध्यक्ष दाहालको पुच्छर भएको दावी प्रधानमन्त्री ओलीले गर्नुभयो। उहाँले पछिल्लो समय नेपाली राजनीतिमा नेता नेपालको चर्चा नाथुराम गोडसेको रूपमा हुने गरेको टिप्पणी गर्नुभयो। म बौद्धिक जगतलाई आग्रह गर्न चाहन्छु, क्षणिक आवेश उत्तेजना अथवा हाम्रो बौद्धिकता, हाम्रो ज्ञान, हाम्रो सिप, हाम्रो नलेज, हाम्रो प्रतिबद्धता देशप्रति हुनुपर्छ, जनताप्रति हुनुपर्छ, हाम्रा भावी सन्ततिको भविष्यप्रति हुनुपर्छ। लहै लहैमा हामी बग्नु हुँदैन।
हामी लहैलहीमा बग्ने होइन। हामी देश र जनताप्रति उत्तरदायी भएर आफ्ना अभिव्यक्तिहरू दिनुपर्छ, देशको सुन्दर भविष्यका लागि दिनुपर्छ र इमान्दारिताका साथ काम गर्नुपर्छ। प्रधानमन्त्री ओलीले राजनैतिक दलका नेताहरूले आफ्ना कार्यकर्ताहरूलाई विचार बोक्न नभई स्वार्थ बोक्न लगाउने गरेको टिप्पणी गर्नुभयो। गृहमन्त्री विष्णु प्रसाद पौडेलले नेपालको अध्यागमन प्रशासनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने बताउनु भएको छ। सोमबार अध्यागमन विभागले गरेको प्रणाली सिर्जित क्युआर कोड सहित छपाई गरिएको भिसाको शुभारम्भ कार्यक्रममा बोल्दै गृहमन्त्री पौडेलले नेपालको अध्यागमनलाई सुधार गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले विदेशीको पहिलो आँखा अध्यागमनमै पर्ने उल्लेख गर्दै अध्यागमनको सुधार गर्नुपर्नेमा जोड दिनुभयो। अध्यागमन प्रशासनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनको निम्ति कामको योजना बनाएर अघि बढ्नुपर्ने पनि उहाँले बताउनुभयो। नेपाललाई चिन्ने, नेपाललाई विदेशीहरूले चिन्ने पहिलो आँखा, पहिलो चाहिँ दृश्य अध्यागमन हो, एयरपोर्ट हो, खास गरी त्यस हिसाबले हेरिन्छ। त्यसै हुनाले हामीले यो भिसा प्रणालीमा एक प्रकार सुधार गरेका छौँ र अरू थप सुधार गर्दै जान्छौँ। सँगसँगै हाम्रो अध्यागमन प्रशासनलाई साँच्चै नै यो चाहिँ भिसा प्रणालीको मात्रै विषय होइन, समग्र अध्यागमन प्रशासनलाई समग्रतामा अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने आवश्यकता छ। त्यस निम्ति पनि हामीले गर्नुपर्ने कामहरूका बारेमा छलफल गर्दै जाउँ, योजना निर्माण गर्दै जाउँ भनेर म सबैसँग आग्रह गर्न चाहन्छु। यो अध्यागमन विभागलाई आफ्नो कार्य सम्पादनका निम्ति मन्त्रालयको तर्फबाट, मन्त्रीको तर्फबाट गर्नुपर्ने सहयोग संरक्षण सबै हिसाबको हुनेछ। गृह मन्त्रालयको तर्फबाट, गृह मन्त्रीको तर्फबाट यहाँले सबै प्रकारको साथ समर्थन सहयोग पाउनुहुनेछ। यहाँहरू सबैलाई आफ्नो जिम्मेवारीमा प्रदान गरेर लाउनका निम्ति र अध्यागमन प्रशासनलाई साँच्चै प्रभावकारी बनाउनका निम्ति उसको सम्मान र प्रतिष्ठालाई माथि उठाउनका निम्ति यहाँ सबैले सक्रिय भूमिका निर्वाह गर्नुहोस्, प्रभावकारी भूमिका निर्वाह गर्नुहोस् र आफ्नो कामका माध्यमबाट आफ्नो व्यक्तित्व निर्माण गर्ने र सँगसँगै सिङ्गो राष्ट्रको व्यक्तित्व अभिव्यक्तिमा पनि योगदान दिने यो भूमिकामा यहाँहरू सबै खडा उठ्नुहोस् भन्ने हार्दिक आग्रहका साथमा यहाँको सब प्रयासमा गृह मन्त्रालय, गृहमन्त्री सधैँ साथमा रहन्छ भन्ने विश्वास यहाँलाई दिलाउँदै मन्त्री पौडेलले अध्यागमन प्रणालीलाई प्रभावकारी बनाउनका लागि र यसको प्रतिष्ठालाई माथि उठाउनको निम्ति प्रभावकारी भूमिका निर्वाह गर्न निर्देशन समेत दिनुभयो। अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले क्युआर कोड सहितको नेपाली कोडबाट सिधै छपाई गर्ने भिसा प्रणालीको सुरुवात गरिएको बताउनुभयो। यसबाट विदेशी नागरिकहरूले विश्वको जुन कुनै ठाउँबाट पनि भिसाको लागि आवेदन दिन सक्ने बताउनुभयो। उहाँले विदेशी नागरिकले विवरण नेपाली पोर्टमा राखिसकेपछि भिसामा चाहिने विवरण कन्भर्ट भएर भिसा स्टिकर छपाई हुने र नयाँ भिसा स्टिकरमा प्रयोग भएको क्युआर कोडले यात्रा गर्ने मानिसको योग्य सूचनाहरू स्टोर गर्ने भएको हुनाले विश्वसनीय, भरपर्दो र अन्तर्राष्ट्रिय स्तरमा तुलना योग्य रहेको बताउनुभयो। आजबाट हामीले यो क्युआर कोड सहितको नेपाली पोर्टबाट सिधै छपाई हुने भिसा प्रणालीको सुरुवात गरेका छौँ। नेपालमा भिसा जारी गर्न सुरु गरिएको 2032 सालदेखि हो। 45 वर्षको हस्तलिखित भिसाको इतिहासलाई विश्राम दिँदै अबदेखि हामी यो प्रविधिमा आधारित नयाँ प्रणालीमा प्रवेश गरेका छौँ। नयाँ प्रणाली प्रयोग गरिसकेपछि हामीले विदेशी नागरिकहरू जसलाई हामी भिसा उपलब्ध गराउने हो त्यसको विवरणहरू नेपाली पोर्टमा इन्ट्री गरिसकेपछि त्यो भिसामा चाहिने इन्फर्मेसनमा कन्भर्ट भएर भिसा स्टिकर छपाई हुन्छ र नयाँ भिसा स्टिकरमा प्रयोग भएको क्युआर कोडले गोप्य सूचनाहरू, त्यो यात्रा गर्ने मान्छेहरूको बारेको गोप्य सूचनाहरू पनि स्टोर गर्ने भएको हुनाले यो बढी विश्वसनीय, भरपर्दो र अन्तर्राष्ट्रिय स्तरमा तुलना योग्य छ। हामीले जारी गरेको नयाँ भिसा स्टिकर सानो छ र यसले यो नेपाली विशेषता बोकेको छ।
र एउटा पासपोर्टको पेजमा 3 पटकसम्म भिसा लगाउने भनेको 3वटा भिसा स्टिकर टाँस्न सकिने गरीको साइजमा निर्धारण गरिएको हुनाले यो मितव्ययी पनि छ। यसबाट हामीले यो विद्युतीय भिसा लागू गर्नको लागि तयारी पुरा गरेका छौँ। अध्यागमन विभागले यो प्रयोग गरेको नेपाली पोर्ट नामक सूचना प्रणालीलाई त्यो अनुसार स्तरोन्नति गरिएको छ। अन्तर्राष्ट्रिय रूपमा भुक्तानी प्रणाली सुचारू नभएकाले तत्कालै विद्युतीय भिसा जारी गर्न नसके पनि इन्टरनेसनल पेमेन्ट गेटवे सञ्चालन हुने बित्तिकै विद्युतीय भिसा जारी गर्न सक्ने उहाँले बताउनुभयो। विदेशीले नेपाली पोर्ट लग इन गरी भिसा एप्लाई गर्न सक्ने तथा क्रेडिट कार्ड स्वाप गरेर पैसा तिर्न सकिने उहाँले जानकारी दिनुभयो। त्यसैले तिरेको पैसा महालेखा नियन्त्रकको कार्यालयले तोकेको खातामा जम्मा हुने पनि उहाँले जानकारी दिनुभयो। यसरी एप्लाई गरेको व्यक्तिलाई अध्यागमन विभागले यहीबाट हेरेर भिसा स्वीकृत अस्वीकृत गर्न सक्ने र स्वीकृत भएको खण्डमा विभागले जारी गरेको इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन बोकेर नेपाल आउन सक्ने महानिर्देशक भट्टराईले बताउनुभयो। यात्रुको इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन हेरेर नेपालको प्रवेश बिन्दुमा नेपालको भिसा स्टिकर उपलब्ध गराउन सकिने उहाँले बताउनुभयो। एउटै कुराले मात्रै हामीलाई अब ई भिसामा जानलाई रोकेको छ, त्यो हो अन्तर्राष्ट्रिय रूपमा भुक्तानी प्रणालीलाई सुचारू गर्ने कुरा। त्यसलाई हामीले इन्टरनेसनल पेमेन्ट गेटवे सञ्चालन गर्ने भनेर भन्दछौँ। त्यो पेमेन्ट गेटवे सञ्चालन हुने बित्तिकै हामी विद्युतीय भिसा जारी गर्न सक्छौँ र विद्युतीय भिसाको माध्यमबाट विदेशमा रहेका नागरिकले विदेशी नागरिकले आफू बसेको ठाउँबाटै विश्वको जुनसुकै कुनाबाटै पनि नेपाली पोर्ट लगइन गरेर नेपालको भिसाका लागि एप्लाई गर्न सक्छ। आफ्नो क्रेडिट कार्ड स्वाप गरेर पैसा तिर्न सक्छ र त्यसरी तिरेको पैसा नेपालको महालेखा नियन्त्रकको कार्यालयले तोकेको खातामा जम्मा हुन्छ। त्यसरी एप्लाई गरिसकेको व्यक्तिलाई हामीले उसको चाहिँ त्यो अथेन्टिसिटी हेरेर ऊ नेपाल आउन योग्य हो कि होइन भन्ने कुरा यहीँ बसेर विभागबाटै अध्ययन गरेर उसलाई उसको भिसा स्वीकृत अथवा अस्वीकृत गर्न सक्छौँ। हामीले उसको भिसा स्वीकृत गऱ्यौँ भने उसलाई इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन इटिए जारी हुन्छ र इटिए बोकेर ऊ नेपालमा आउन सक्छ। त्यसरी नेपालमा आएको मान्छेलाई हामीले उसको इटिए हेरेर नेपालको प्रवेश बिन्दुमा यो नेपालको भिसा स्टिकरहरू उपलब्ध गराउन सक्छौँ, भिसा टाँस दिन सक्छौँ। यसबाट नेपालको अध्यागमन कार्यालयले विश्वका नागरिकहरूलाई सेवा दिन सक्छ र नेपाल घुम्न आउने पर्यटकहरूले सहजै रूपमा नेपालको भिसा प्राप्त गर्छन् र यसबाट पर्यटन क्षेत्रको समेत विकास हुन्छ। अध्यागमन विभागको यो सेवाबाट पर्यटकहरूले नेपालमा सहज रूपमा भिसा प्राप्त गर्न सक्ने र पर्यटक क्षेत्रको समेत विकास हुने महानिर्देशक श्रेष्ठले बताउनुभयो। नेपालमा थप 1509 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 1509 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कोरोना संक्रमितको संख्या 6,35,188 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 3,853 जना संक्रमणमुक्त भएका छन्। त्यस्तै कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 42 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 9,051 पुगेको मन्त्रालयले जनाएको छ। क्वारेन्टाइनमा 357 जना छन् भने आइसोलेसनमा 37,950 जना सक्रिय संक्रमित रहेका छन्। काठमाडौँ उपत्यकाभित्र 25 सिट क्षमताभन्दा बढीका सार्वजनिक सवारी साधन सञ्चालन हुने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार निषेध आदेश जारी गर्दै मङ्गलबारदेखि लागू हुने गरी काठमाडौँ उपत्यकाभित्र मात्र सञ्चालन हुने 25 सिट क्षमताभन्दा बढीका सार्वजनिक सवारी साधनलाई जोर बिजोर प्रणालीमा सञ्चालन गर्न दिइने बताएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार निषेध आदेश जारी गर्दै मङ्गलबारदेखि लागू हुने गरी काठमाडौँ उपत्यकाभित्र 25 सिट क्षमताभन्दा बढीका सार्वजनिक सवारी साधन जोर बिजोर प्रणालीमा सञ्चालन गर्न दिने बताएको छ। सार्वजनिक सवारी साधन सञ्चालन गर्दा स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नुपर्ने र अनिवार्य रूपमा भौतिक दूरी कायम गर्नुपर्ने उल्लेख गरिएको छ। सार्वजनिक सवारी साधन बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्न दिने काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनुभयो। त्यस्तै निजी सवारी साधनहरू कार, जीप, भ्यानमा बढीमा 4 जना,
ट्याक्सीमा बढीमा 3 जना र मोटरसाइकल स्कुटी पनि जोरबिजोर प्रणालीमा सञ्चालन गर्न सकिने उहाँले बताउनुभयो। जारी निषेधाज्ञालाई चाहिँ अब फेरि 1 हप्ताको लागि निरन्तरता दिएका छौँ। यसमा केही थप क्षेत्रहरू खुकुलो पारेको अवस्था छ अहिले। अब बिहान खाद्यान्न पसल जुन खाद्यान्न दुध फलफुल मासुजन्य तरकारी पसलहरू जुन बिहान 11 बजेसम्म मात्रै सञ्चालन गर्न दिएको थियो, अब अहिले चाहिँ हामीले बिहानदेखि बेलुका 6 बजेसम्म सञ्चालन गर्न दिने निर्णय गरेका छौँ। त्यसै गरी अन्य पसलको चाहिँ हामीले बार तोकेर चाहिँ खोल्न दिने व्यवस्था थियो। यो चाहिँ अब दैनिक 11 बजेदेखि 6 बजेसम्म खोल्न दिने भन्ने निर्णय भएको छ। त्यसैगरी खाद्यान्न दूध तथा दूधजन्य पदार्थ फलफुल तरकारी माछा मासु पूजा सामग्री बिक्री वितरण गर्ने पसलहरू खेलकुद सामग्री पसल स्टेसनरी पुस्तक पसलहरू साँझ 6 बजेसम्म सञ्चालन गर्न पाइने भएको छ। डिपार्टमेन्टल स्टोर कपडा जुत्ता फेन्सी कस्मेटिक साडी गिफ्ट आइटम टेलरिङ सुन पसल भाडा भान्साजन्य विद्युतीय घरायसी सामग्री अटोमोबाइल सोरुम अटोमोबाइल पार्ट्स पसल इलेक्ट्रोनिक पसल निर्माणजन्य सामग्रीको पसल लगायतका पसल भने बिहान 11 बजेदेखि साँझ 6 बजेसम्म मात्रै सञ्चालन गर्न सकिनेछ। अत्यावश्यक वस्तुहरूको अनलाइन अर्डर रेस्टुरेन्ट एवं फास्ट फूड तथा अन्य अर्डरहरू टेक अवे वा होम डेलिभरी प्रयोजनाका लागि काठमाडौँ उपत्यकाभित्र साँझ 7 बजेसम्म सञ्चालन गर्न सकिने प्रमुख जिल्ला अधिकारी पराजुलीले जानकारी दिनुभयो। विवाह तथा व्रतबन्धको हकमा बढीमा 15 जनासम्म मात्रै सहभागी हुने गरी आफ्नो घर वा बसेको स्थानमा गर्न सकिने र सो प्रयोजनाका लागि 2वटा सवारी साधन सञ्चालन गर्न दिइनेछ। सभा सम्मेलन र गोष्ठीहरू भने खुला गरिएको छैन। यो आदेश असार 21 गतेसम्मका लागि लागू हुने काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनुभयो। हाम्रो टिम नेपालले सञ्चालन गर्दै आएको खाना बनाउने स्थानलाई काठमाडौँ महानगरपालिकाले हटाएको छ। हाम्रो टिम नेपालले अनामनगर स्थित रहेको सार्वजनिक जग्गामा निषेधाज्ञाको समयमा भोकै परेका मजदुरहरूलाई खाना खुवाउने गरेको थियो। सो जग्गाबाट सोमबार महानगरपालिकाले हाम्रो टिम नेपाललाई हटाएको हो। प्रहरीले बलपूर्वक टिमका सदस्यहरूलाई त्यहीँबाट हटाएको छ भने हाम्रो टिम नेपालले बनाएको टहरा पनि भत्काएको छ। काठमाडौँ महानगरपालिकाको अनुमति बिना सार्वजनिक जग्गा अतिक्रमण गरी त्यहाँ बसेको र महानगरपालिकाको आदेश अनुरूप त्यहाँबाट हटाएको काठमाडौँ महानगरपालिकाका नगर प्रहरी दिनेश अर्यालले बताउनुभयो। यो महानगरपालिकाकै आदेश हो। महानगरपालिकाले स्वीकृति बिना गरेको सार्वजनिक जग्गा यो अतिक्रमण गरे भत्काइयो होइन। वार्डको कुरो होइन, यो वार्डभन्दा माथिबाट महानगरपालिका आइसकेपछि तपाईँको वार्डको कुरो हुँदैन होइन। महानगरपालिकाले जब उहाँ महानगरपालिकाबाटै स्वीकृति दिनुपर्ने हो, उहाँहरूले त्यो दिनु भएन, त्यसैको कारणले यो अहिले भएको होइन। कुनै पनि हालतमा होइन। यो हाम्रो यो उहाँहरूको काम उद्देश्य राम्रो होला, तर यो तरिका उहाँको गलत भयो अतिक्रमण गरेर बस्ने होइन। त्यसैले अतिक्रमण गरेर यो सार्वजनिक जग्गा यहाँ प्रदेश सरकारबाट अरू कार्यक्रम पनि यहाँ गर्ने भनेर भइराखेको छ। यो हाम्रो समन्वयपछि अरू फर्दर काम हुन्छ। अहिलेलाई यो महानगरकै निर्णयबाट भत्काउनु। जग्गा खाली गराउने क्रममा प्रहरीले दर्जनभन्दा बढी स्वयंसेवकहरूलाई नियन्त्रणमा समेत लिएको छ। 14औं महाधिवेशनको मिति नजिकिएसँगै नेपाली काङ्ग्रेसभित्र चुनावी सहकर्मी ह्वात्तै बढेको छ। समयका पारबन्दी र कोरोना कहरका कारण नेतृत्व चयनमा मात्रै सीमित रहने आकलन गरिएको काङ्ग्रेसको आसन्न 14औं महाधिवेशन विगतका 13औं महाधिवेशनभन्दा धेरै भिन्न हुने देखिएको छ। प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। 75 वर्ष लामो इतिहास बोकेको नेपाली काङ्ग्रेसले अहिलेसम्म 13वटा महाधिवेशन सम्पन्न गरिसकेको छ। अहिलेसम्मका महाधिवेशनमा सभापति पदमा दुई पक्ष बीच प्रतिस्पर्धा भएको छ। सभापति पदमा 3 जनाभन्दा बढी उम्मेदवार कुनै पनि महाधिवेशनमा खडा भएको छैनन्। तर आसन्न 14औं महाधिवेशनमा बहुपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। सभापति पदमा उम्मेदवार हुनेहरूको संख्या करिब आधा दर्जन हुने संकेत देखिएको छ। परम्परागत गुट उपगुटहरू भत्किने संकेत देखिएको छ। अहिलेसम्म 11 जनाले सभापति पदमा उम्मेदवार हुने घोषणाका साथ लबिङ सुरु गरेका छन्। बहालवाला सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला,
पूर्व उपसभापति गोपालमान श्रेष्ठ, पूर्व उपसभापति प्रकाशमान सिंह, नेता डाक्टर शेखर कोइराला, नेत्री सुजाता कोइराला, नेता कृष्णप्रसाद सिटौला, युवा नेता गगन थापा र कल्याण गुरुङले सभापति पदको उम्मेदवारी घोषणा गर्नुभएको छ। अहिले 11 जनाले सभापति पदमा उम्मेदवारी घोषणा गरे पनि अन्तिमसम्म मैदानमा उत्रिनेहरूको संख्या आधा घट्ने सुनिश्चित छ। सभापति पदमा उम्मेदवारी बनेर पराजित हुने छुट सभापति देउवालाई छैन। त्यसैले जित सुनिश्चित नहुने अवस्था आयो भने सभापति देउवा प्रतिस्पर्धाबाट बाहिरिनुहुनेछ। वरिष्ठ नेता पौडेलका लागि पनि निकटतम प्रतिस्पर्धी भन्दा तल ओर्लिने छुट छैन। कोइराला परिवार र प्रकाशमान सिंहले साथ नदिने परिस्थितिमा वरिष्ठ नेता पौडेल उम्मेदवार बन्ने अवस्था रहन्न। वरिष्ठ नेता पौडेलको आफ्नै समूह छैन। पूर्व उपसभापति गोपालमान श्रेष्ठलाई सभापति देउवाले निधिका विरुद्ध खडा हुन लगाइएको आकलन धेरैले गरेका छन्। उमेर र स्वास्थ्यका कारण पनि पूर्व उपसभापति श्रेष्ठ सम्मानित ठाउँ पाएमा उम्मेदवारीबाट पछि हट्ने सम्भावना छ। कोइराला परिवारका दावेदारी 3 जना छन्। 3 जना प्रतिस्पर्धामा उत्रिनै परे 3 जना मध्येबाट 1 जनालाई अघि सार्नेछन्। एउटै समूहमा रहेका कृष्णप्रसाद सिटौला र गगन थापा दुवैजना सभापति पदमा भिड्ने सम्भावना छैन। कुनै ठूलो समूहमा पदाधिकारी सुनिश्चित भए सिटौला र थापा मैदानबाट बाहिरिनुहुनेछ। ठूला समूहले वास्ता गरेनन् भने 13औं महाधिवेशनमा जस्तै संक्षिप्त प्यानल बनाएर मैदानमा उत्रिने तयारी सिटौला समूहको छ। युवा नेता कल्याण गुरुङको पनि लगभग यही अवस्था हो। गुरुङले सहमहामन्त्रीका लागि ठूला समूहसँग बार्गेनिङ गर्न सभापति पदको उम्मेदवारी घोषणा गरेको आकलन धेरैको छ। मनोनयनको दिनसम्म दावेदारहरूको संख्या आधा दर्जनबाट घट्ने आकलन गरिएको छ। देउवा, पौडेल, निधि, डाक्टर शेखर कोइराला र प्रकाशमान अन्तिमसम्म टिक्ने अनुमान गरिएको छ। सभापति पदमा निर्वाचित 50% मत चाहिन्छ। बहुपक्षीय प्रतिस्पर्धा हुँदा 50% मत कटाउने तागत कुनै पनि उम्मेदवारको छैन। कुनै उम्मेदवारले 50% मत नकटाइएका अर्को चरणमा पहिलो हुने र दोस्रो हुने उम्मेदवार बीच मात्रै प्रतिस्पर्धा हुन्छ। अहिलेसम्मको आकलन हेर्दा सबैभन्दा धेरै मत देउवाले पाउने सम्भावना छ, तर दोस्रो धेरै मत कसले पाउँछ आकलन गर्न सकिने अवस्था छैन। यसैगरी आसन्न 14औं महाधिवेशनको अर्को रोचक पक्ष हो सभापति देउवाको ऐतिहासिक रेकर्ड। देउवाले लगातार 5 पटक उम्मेदवारी बनेर नेपाली काङ्ग्रेसमा नयाँ रेकर्ड कायम गर्दै हुनुहुन्छ। उहाँ सभापति पदमा उम्मेदवार बन्न थालेको 2057 सालदेखि हो। नेपाली काङ्ग्रेसको अहिलेसम्मको इतिहास हेर्दा अपवाद बाहेक सभापति पदमा प्राय जसो दोहोर्याएर उम्मेदवार भएको देखिन्छ। गणेशमान सिंह 1 पटक उम्मेदवार बन्नुभयो। पराजित भएपछि उहाँले फेरि कहिल्यै दाबी गर्नु भएन। सुवर्ण शमशेरले राणा 1 पटक मात्रै उम्मेदवार बनेर 2 वर्ष पार्टीलाई नेतृत्व दिनुभयो। कृष्णप्रसाद भट्टराई सर्वसम्मत सभापति हुने शर्तमा 1 पटक मात्रै उम्मेदवार बन्नुभयो। बीपी कोइराला उम्मेदवार नै बनेर प्रतिस्पर्धामा उत्रिएको 2 पटक मात्रै हो। सुशील कोइरालाको पनि 1 पटक भन्दा बढी उम्मेदवार बनेको रेकर्ड छैन, तर गिरिजाप्रसाद कोइराला भने 3 पटक उम्मेदवार बनेको रेकर्ड छ। नेपाली काङ्ग्रेसको इतिहासमा अहिलेसम्म धेरै पटक चुनाव हारेको रेकर्ड पनि देउवाले कायम राखिसक्नु भएको छ। नेपाली काङ्ग्रेसको विधानमा एउटै व्यक्ति कति पटकसम्म उम्मेदवार बन्न पाउने भन्ने कुरा उल्लेख छैन। लगातार 2 कार्यकाल भन्दा बढी सभापति बन्न नपाइने प्रावधान भने विधानमै छ। नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्री नबनेको रेकर्ड पनि नेपालमा छैन। बिन्दुकान्त घिमिरे, न्युज नेपाल टेलिभिजन। अब पालो बिजनेस न्युजको। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा हालसम्म 2,51,292 योगदानकर्ता सूचीकृत भएका छन्। 92 योगदानकर्ता सूचीकृत भएको बताएको हो।
कोषमा 14,580 रोजगारदाता सूचीकृत भएका छन् भने 6,39,35,00,000 योगदान रकम सङ्कलन भएको सामाजिक सुरक्षा कोषले जनाएको छ। सामाजिक सुरक्षा कोषका प्रवक्ता विवेक पन्थीले कोषले सञ्चालन गर्ने औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनामा 2,047 योगदानकर्तालाई 3,91,00,000, दुर्घटना तथा अशक्तता योजनामा 91 योजनाकर्तालाई 26,91,000 र आश्रित परिवारलाई 48,03,000 रुपियाँ रकम कोषबाट दाबी भुक्तानी भएको बताउनुभयो। त्यस्तै वृद्धावस्था सुरक्षा योजनामा 874 योगदानकर्तालाई 6,97,00,000 गरी जम्मा 11,62,00,000 रुपियाँ कोषबाट दाबी भुक्तानी भएको उहाँले बताउनुभयो। सामाजिक सुरक्षा कोषले सञ्चालन गर्ने योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध हुनका लागि मिति 2075 कार्तिक 26 गते राजपत्रमा सूचना प्रकाशित गरी मिति 2076 श्रावण 1बाट निरन्तर योगदान रकम सङ्कलन भइरहेको छ। हालसम्म कोषमा जम्मा 14,580 रोजगारदाता, 2,51,292 योगदानकर्ता, 6,29,39,35,00,000 योगदान रकम सङ्कलन भएको छ भने कोषले सञ्चालन गर्ने औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनामा 2,047 योगदानकर्तालाई रु 3,91,00,000, दुर्घटना तथा अशक्त सुविधा योजनामा 91 योगदानकर्तालाई 26,91,000, आश्रित परिवार सुरक्षा योजनामा 41 आश्रित परिवारलाई 48,03,000 र वृद्धावस्था सुरक्षा योजनामा 874 योगदानकर्तालाई 6,97,00,000 गरी कुल 91,62,00,000 रकम कोषबाट दाबी भुक्तानी भएको छ। मिति 2077 माघ 29 गते सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधिको दोस्रो संशोधन भए पश्चात यस कार्यक्रमप्रति आम रोजगारदाता तथा श्रमिकहरूमा थप उत्सुकता पैदा भएको कोषले महसुस गरेको छ। कार्यविधिको दोस्रो संशोधनपछि मात्रै कोषमा 1,328 रोजगारदाता, 64,956 योगदानकर्ता र 2,21,12,00,000 भन्दा बढी रकम सङ्कलन भएको छ। यस बीचमा कोषमा निरन्तर रूपमा योगदानकर्ता तथा रोजगारदाताहरूको सङ्ख्यामा वृद्धि भइरहेको छ। कोषले 2077 माघ 29 गते सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधिको दोस्रो संशोधन भएपछि मात्रै कोषमा 1,328 रोजगारदाता, 64,956 योगदानकर्ता र 2,21,12,00,000 रुपियाँ भन्दा बढी रकम सङ्कलन भएको जनाएको छ। प्रवक्ता पन्थले आर्थिक वर्ष 2076-77 भित्र सूचीकृत योगदानकर्ता कोषको आर्थिक वर्ष 76-77 को वृद्धावस्था सुरक्षा योजना अन्तर्गतको सङ्कलित योगदान रकमको लगानीबाट प्राप्त प्रतिफल 3,80,15,698 रुपियाँ 80 पैसा वितरण योग्य रकमलाई कोषमा सम्बन्धित योगदानकर्ताको योगदान रकम दाखिला भएको आधारमा 8% प्रतिफल वितरण गर्ने निर्णय भएको बताउनुभयो। सो रकम कोषले सम्बन्धित योगदानकर्ताको सामाजिक सुरक्षा कोषको खातामा चाँडै जम्मा गरिदिने पनि उहाँले बताउनुभयो। 2076-77 भित्र सूचीकृत योगदानकर्ता कोषको आवक 2076-77 को वृद्धावस्था सुरक्षा योजना अन्तर्गतको रकम सङ्कलित योगदान रकमको लगानीबाट प्राप्त प्रतिफल 3,80,15,698 रुपियाँ र 80 पैसा वितरण योग्य रकमलाई कोषमा सम्बन्धित योगदानकर्ताको योगदान रकम दाखिला भएको आधारमा 8% प्रतिफल वितरण गर्ने निर्णय भएको हुँदा सो रकम कोषले सम्बन्धित योगदानकर्ताको सामाजिक सुरक्षा कोषको खातामा यथाशक्य चाँडो जम्मा गर्नेछ। नेपाल सरकारले बजेट वक्तव्य मार्फत योगदानकर्ताको 2078 जेठ र असार महिनाको
योगदान जम्मा गरिदिने निर्णय गरेको हुँदा सरकारको उच्च प्राथमिकतामा कोष सधैँ रहेको पुष्टि हुन्छ। कोषले सञ्चालनमा ल्याएका सामाजिक सुरक्षा योजनाहरूको सफल कार्यान्वयनमा सबै सरकारवालाको सहयोग र सहकार्यको अपेक्षासहित यथाशक्य छिटो कोषमा आबद्ध भई कोषले प्रदान गर्ने सुविधाहरू प्रयोग गर्नु हुन सबैमा अनुरोध छ। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा 2076 साल साउन 1 गतेदेखि रकम सङ्कलन हुन थालेको हो। सामाजिक सुरक्षा कोषले योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध हुन सबैलाई आह्वान पनि गरेको छ। चोबारमा निर्माणाधीन सुक्खा बन्दरगाह असार मसान्तपछि सञ्चालन गर्न सकिने भएको छ। इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले चोबारको सुक्खा बन्दरगाह यही असार मसान्तभित्र सम्पन्न गरिसकिने बताउनु भएको छ। बन्दरगाहको काम 90% सम्पन्न भइसकेको र बन्दरगाह सञ्चालनका लागि पूर्वाधार बनिसकेको उहाँले बताउनु भयो। केही बाँकी रहेका काम यसै आर्थिक वर्षभित्रमै सम्पन्न गरिसक्ने पनि उहाँले जानकारी दिनुभयो। वीरगञ्ज, विराटनगर, भैरहवा, नेपालगञ्जमा क्लियर नगरी सामग्री एकैचोटि काठमाडौँमा क्लियर गर्न सकिने हुँदा बन्दरगाहले व्यापारलाई सहजीकरण र सामानको ढुवानी ओसार प्रसार गर्ने मूल्यलाई घटाउन योगदान गर्ने उहाँले बताउनु भयो। पृथ्वी मार्ग हुँदै बन्दरगाहसम्म सामान ढुवानी गरिने उहाँले जानकारी दिनुभयो। बन्दरगाहको लागत अनुमान 1 अर्ब 80 करोड रहेको उहाँले बताउनु भयो। वैदेशिक रोजगारीबाट फर्किएका बाँकेका युवा कृषक तुलसीराम थारू 11 कट्ठा जमिनमा तरकारी खेती गरेर राम्रो आम्दानी गरेका छन्। उनले तरकारीको टनेलमा प्रयोग गरिने डोरी जहिल्यै कुहिएर जान थालेपछि खेर गएका कोकाकोला, पेप्सी लगायतका प्लास्टिकका बोतलबाट डोरी बनाएर सृजनशील तरिकाले टनेलमा प्रयोग पनि गरेका छन्। सरकारले वातावरण बनाइदिए कृषिमा संलग्न भएर धेरै युवाले मनग्गे आम्दानी गर्न सक्ने युवा कृषक तुलसीरामको भनाइ छ। बैजनाथ गाउँपालिका वडा नम्बर 4 तिलकपुरका तुलसीराम थारू 4 वर्ष वैदेशिक रोजगारमा काम गरेर घर फर्किएका हुन्। उनी अहिले 11 कट्ठा जमिनमा तरकारी खेती गरेर मनग्गे आम्दानी गरिरहेका छन्। यस वर्ष 2 कट्ठा जमिनमा करेला खेती गरेर करिब 18 क्विन्टल करेला बिक्री गरिसकेका छन् भने अझै पनि बिक्री गर्न सकिने गरी उत्पादन भइरहेको छ। बिक्री पनि भइरहेका छन्। तरकारी खेतीका लागि बनाइएको टनेलमा प्रयोग गरिने डोरी 1 महिनामै कुहेर जान थालेपछि उनले कोकाकोला र पेप्सीको बोतलबाट डोरी बनाएर टनेलमा प्रयोग गरिरहेका छन्। तरकारी खेतीमा उनले विषादी प्रयोग नगरेको र अर्गानिक तरकारी उत्पादन गरिरहेको तुलसीराम बताउँछन्। करेला मात्र त यो 2 कट्ठा र पुरै तरकारी भन्नुहुन्छ भने मेरो यो 11 कट्ठा हो सर। करेला यो एटीमा मैले 630 बुटा लगाएको छु। यसमध्येमा अहिले 18 क्विन्टल मेरो गइसकेको छ सर। मूल्य भनेपछि मैले सुरुवातमा यसलाई निकाल्दाखेरि सुरुवातमा मैले 100 रुपियाँ किलोको दरले बेचेँ। अहिले 60 मा गइरहेको छ, 60 रुपियाँ किलो। यसमा करेला बाहेक काँक्रा लगाएको छु अनि त्यसपछि करेला अनि यो पहिला टमाटर लगाएँ। टमाटरलाई अहिले उखालेर लौका अनि परीक्षणको लागि थोरै खुर्सानी त्यसपछि अलिअलि भान्टा पनि। युवा कृषक तुलसीरामलाई प्रदेश सरकारले सञ्चालन गरेको स्मार्ट कृषि गाउँबाट तरकारी खेतीका लागि प्रयोग हुने हरेक सामग्री उपलब्ध गराएको छ। उनको तरकारी खेतीमा करेलासँगै काँक्रो, खुर्सानी, लौका, भिन्डी, फर्सी लगायतका तरकारीहरू छन्। प्रदेश सरकारबाट अनुदान सहितको सहयोग पाइरहेको उनले बताए। यसमा अब सबभन्दा बढी अहिले यो 5 नम्बर प्रदेशमा यो जुन कृषि स्मार्ट स्थापना भएको छ नि, यो अहिले कृषि स्मार्टले नै हेरिरहेको छ हामीलाई। सबभन्दा बढी नै कृषि स्मार्टले अनुदान त अब यो सुरुदेखि यो पानीदेखि लिएर बिउ बिजनदेखि लिएर मलदेखि लिएर यो सबै अब यो कृषि स्मार्टले नै दिएको सबै राम्रो छ। कृषक तुलसीराम आफूले कृषिमा मेहनत गरिरहेको बताउँछन्। सरकारले वातावरण बनाइदिए युवाहरू कृषि पेसामा आबद्ध हुने उहाँको भनाइ छ। उनी युवाहरूलाई विदेश नजानको निम्ति आग्रह पनि गर्छन्। घरमै बसेर अर्गानिक तरकारी उत्पादन गरी आम नेपालीलाई निरोगी बनाउन युवाहरूको भूमिका खेल्नुपर्ने उहाँले बताए। युवाहरू विदेशी राखेछन् नि, म सबै युवालाई भन्छु हजुरहरू कतै पनि नजान्नुहोस्, नेपालमा बसेर कमाउनुहोस्, नेपालमा बसेर रमाउनुहोस् र हाम्रो यो नेपालमा जुन यो 3 करोड नेपाली छन् नि, यो हामी जस्तो युवाले नै यसो तरकारीहरू गरेर अर्गानिक तरकारीहरू उत्पादन गरेर
हामी सबै यो मिलेर गरौँ र 3 करोड नेपालीलाई यो अर्गानिक तरकारी खुवाएर अनि भनौँ निरोगी बनाऊ। सृजनशील भई इमान्दारीपूर्वक कृषि पेसामा संलग्न हुन सक्ने, दैनिक जीवनयापन गर्न मात्र होइन राम्रै आम्दानी गर्न सकिन्छ भने एउटा उदाहरण बनेका छन् तुलसीराम। त्यसो त युवाहरूलाई कृषिमा आकर्षित गर्न तथा कृषि पेसामा टिकिरहनका लागि युवाहरूलाई तीनै तहको सरकारले आवश्यकता अनुसार सहजीकरण तथा सहयोग गर्नु पनि उत्तिकै आवश्यकता छ। पछिल्लो समयमा त झनै कृषक र कृषि पेसाको आवश्यकता र महत्त्व बढ्दै गएको छ। तसर्थ युवाहरूलाई कृषिमा समावेश गराउनको लागि सरकारले वास्तविक किसानलाई पहिचान गरी अनुदान दिने, उत्पादित वस्तुको बजारीकरण गर्न सहयोगका आवश्यकता देखिन्छ। अब पालो इन्टरनेसनल न्युजको। बङ्गलादेशको राजधानी ढाकाको मुग बजार क्षेत्रको व्यस्त सडकमा भएको विस्फोटमा 7 जनाको मृत्यु भएको छ। आइतबार बङ्गलादेशको प्रहरीले दिएको जानकारी अनुसार उक्त विस्फोटमा परि थप 50 जनाभन्दा बढी घाइते भएका छन्। अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोयटर्सका अनुसार ढाकाको मुग बजार क्षेत्रको व्यस्त सडकमा उक्त विस्फोट भएको हो। अहिलेसम्म विस्फोट के कारणले भएको हो भन्ने खुल्न सकेको छैन। हामीले अहिलेसम्म 7 जनाको मृत्यु भएको र 50 भन्दा धेरै मानिसलाई अस्पतालमा भर्ना गरिएको ढाकाका प्रहरी कमिशनर साफिकल इस्लामले जानकारी दिएको छ। उनका अनुसार विस्फोटका कारण 7 वटा भवनमा क्षति पुगेको छ भने 3 वटा बसहरू ध्वस्त भएका छन्। यमनका विद्रोही समूह र सहकारी सुरक्षा फौजबीच मरिबमा भएका भिडन्तहरूमा 3 दिनमा कम्तीमा 111 जना यमनीको मृत्यु भइसकेको छ। यमनका हुथी विद्रोहीले यमनको मरिबमा आक्रामक कारबाही सुरु गरेपछि भएका यी भिडन्तमा दुवै तर्फबाट जनधनको क्षति भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हुथी विद्रोहीहरूले मरिबलाई आफ्नो नियन्त्रणमा ल्याउन प्रयासरत रहेको बताइएको छ। यो क्षेत्र उत्तरी यमनको सरकारी नियन्त्रणमा रहेको एकमात्र स्थान हो। बिहिबार र आइतबार भएका भीषण लडाईँमा सरकार समर्थित 29 जना सैनिकको ज्यान गएको छ भने कम्तीमा 82 जना विद्रोही मारिएको जनाइएको छ। तर विद्रोही हुथी समूहले आफ्ना लडाकुको ज्यान गएको बारेमा केही बताएको छैन। यमनका सरकारी अधिकारीका अनुसार बिहिबारदेखि हुथी विद्रोहीले उत्तर, दक्षिण र पश्चिम तर्फबाट मरिबमा भीषण आक्रमण गरिरहेका छन्। तर लडाकुहरू मरिबको भित्री तहमा प्रवेश गर्न पाएका छैनन्। संयुक्त राष्ट्र सङ्घ र अमेरिकाले युद्ध अन्त्य गर्न प्रयास गरिरहे पनि हुथी विद्रोहीहरूले कुनै किसिमको युद्धविराम वा मध्यस्थता हुनु अघि साना स्थित विमानस्थल खुलाउन माग गरिरहेका छन्। यो विमानस्थल सन् 2016 देखि साउदी प्रतिबन्धका कारण बन्द छ। मरिबमा रक्तपातपूर्ण स्थिति देखिए पनि हुथी विद्रोहीहरूले साउदी अरेबियाका कई स्थानमा ड्रोन र क्षेपणास्त्रबाट आक्रमण जारी राखेका छन्। यमन गृहयुद्धमा 10,000 को मृत्यु भइसकेको छ भने यमनका 80% भन्दा बढी मानिस विदेशी सहायतामा निर्भर हुनु परेको छ। राष्ट्रसङ्घले यस युद्धलाई सर्वाधिक खराब मानवीय सङ्कटको संज्ञा दिएको छ। युद्धका कारण 10 लाख व्यक्ति विस्थापित भएका छन्। अब पालो स्पोर्ट्स न्युजको। कतार विश्वकप छनौट र एएफसी एसियन कपको छनौट खेलेर स्वदेश फर्किएको नेपाली राष्ट्रिय फुटबल टोली अहिले बिदामा घरमा छन्। उनीहरूले युरोपमा जारी युरो कप र ब्राजिलमा जारी कोपा अमेरिका कप फुटबल घर बिदाको बसाइमा निहालिरहेका छन्। अन्तर्राष्ट्रिय खेलबाट नेपाली खेलाडी तथा प्रशिक्षकले के सिक्ने हेरौँ यो रिपोर्ट। मिनी विश्वकप मानिने युरोकपको चर्चा विश्वभर चलिरहँदा नेपालमा पनि चर्चा उत्तिकै छ। यसै सन्दर्भमा विदेशी भूमिमा हुने यस्ता प्रतियोगिताबाट टेलिभिजनको पर्दामा हेरेर नेपाली खेलाडी र प्रशिक्षकले अहिलेका सबै टिम कम्पिटेटिभ रहेको बताएका छन्। नेपाली फुटबल टिमका खेलाडी विक्रम लामाले कसरी खेल्दा राम्रो हुन्छ भन्ने तरिका यी खेलहरूबाट हेरेर सिक्ने अवसर भएको बताए। अहिलेको टिमहरू कोही पनि स्ट्रङ एकदम स्ट्रङ अनि कोही पनि त्यो कमजोर भन्ने नै छैन क्या हैन। जस्तो सुकै सानो टिमले ठुलो टिमलाई टक्कर दिन सक्छ भन्ने कुरा अहिले यो गेमहरूले प्रुभ गरिसकेको छ हैन। यो कुराहरू चाहिँ हामीले सिक्न जरुरी छ जस्तो लाग्छ। हामी
इभन नेपाली फुटबल प्लेयर अनि सबै नेपालीहरूले प्लेयर मूल्याङ्कन भन्दाखेरि टिमले कसरी खेलिरहेको छ होइन, कसरी खेल्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने कुराहरू चाहिँ म त्यो गेमहरूमा हेरिरहेको हुन्छु क्या। जस्तै एउटा प्लेयरले कस्तो खेल्यो भन्दा नि टिमले कस्तो खेल्यो होइन, कसरी रिजल्ट ल्यायो भन्ने कुराहरू चाहिँ धेरै हेरिरहेको हुन्छु। जुन मेरो आइडल हुन्छ नि, जस्तै अब आफूले आइडल सोचेको प्लेयरहरू को हुन्छ होइन, त्यो अभियसली त्यो त जान्छ। अब कुनै ठाउँमा अब आफूले गल्तीहरू गरेको अब जस्तै सम्झिन्छु होइन, यो ठाउँमा यस्तो गर्दाखेरि राम्रो हुने रहेछ भन्ने कुराहरू रियलाइज हुन्छ अनि त्यो कुरा फेरि ट्रेनिङमा इम्प्लिमेन्ट हुन्छ जस्तो लाग्छ कि मेरो विचारमा। उनले आफूले टिमले कस्तो खेल्यो कसरी राम्रो गर्ने भन्ने सिक्ने पनि बताएका छन्। त्यसैगरी नेपाली खेलाडी अञ्जन विष्टले आफूहरूले अन्तर्राष्ट्रिय खेलबाट धेरै कुरा सिक्ने बताएका छन्। उनले यो गेमहरू आफ्नो लागि ठूलो अपर्च्युनिटी भएको बताए। एउटा फुटबलर भइसकेपछि कुनै पनि फुटबल टुर्नामेन्ट हामीले हेर्दाखेरि एउटा हाम्रो लागि क्लास जस्तै पनि हो होइन, किनभने हामीभन्दा उच्च स्तरको टोलीहरूको गेम हेर्न पाउनु भनेको हाम्रो लागि एउटा क्लास लिए सरह नै हुन्छ। त्यहाँ अब फुटबल भनेको चाहिँ गेम चाहिँ कस्तो भने अब तपाईँले हिजोदेखि आजसम्म देखिराख्नु भएको छ, यो चेन्जेस भइरहन्छ, अपग्रेड भइरहन्छ क्या। अनि अब जस्तै युरोपियन देशहरूले त अब खेल्ने शैलीदेखि लिएर खेल्ने उनीहरूको टिम ट्याक्टिक्सदेखि लिएर इन्डिभिजुअल टेक्निक्सहरूदेखि लिएर सबै कुराहरू नयाँ साथसाथै कस्तो भने हिजोको के थियो भन्दा पनि आज के छ भन्ने कुरा हामीले हेर्न पाउँछौँ। सो हामीले अब राम्ररी यो युरो कप जुन अब हेर्ने मौका पाइरहेको छु, यसमा विगतमा पनि थियो नै भने अनि यसपालि पनि अब खेल्दाखेरि चाहिँ नयाँ के आएछ त भन्ने कुराहरू सिक्न पाइरहेको छौँ। अनि फुटबलमा जुन किसिमले अब आफूभन्दा उच्च स्तरको टिमहरूले कसरी खेल्दो रहेछ, विभिन्न कुराहरू हुन्छ। आफूलाई जस्तै कसैले आफूलाई मनपर्ने प्लेयर हुन्छ, त्यो मन परेको प्लेयरको चाहिँ खुबीहरू सिक्ने, त्यो प्लेयरले कसरी खेल्दो रहेछ, कसरी चाहिँ गर्दो रहेछ भन्ने कुराहरू सिक्ने मौकाहरू अब हाम्रो लागि अपर्च्युनिटी भनौँ न, त्यस्तोको रूपमा लिइरहेको छु मैले यसलाई। र इन्डिभिजुअली सँगसँगै मैले आफ्नो पोजिसनदेखि लिएर जस टिमले खेल्ने तरिकाहरू त्यस्तो कुराहरू चाहिँ हेर्ने, अब्जर्भ गर्ने र सिक्ने मौका पाइरहेको छु। उनले अन्तर्राष्ट्रिय खेलहरू आफूहरूलाई क्लास भएको बताएका छन्। त्यसैगरी नेपाली फुटबलका प्रशिक्षक शैलेश कर्माचार्यले आफूले कोचको स्ट्राटेजी हेर्ने गरेको बताए। आफूले पनि त्यस्तै फर्म्याटमा खेलाउन सकिने उनको भनाइ छ। म एज अ कोचको हिसाबले चाहिँ युरो कपको म पनि एउटा टिमको फ्यान हो होइन, जस्तो म इङ्ल्यान्डको फ्यान हो र मैले चाहिँ इङ्ल्यान्डको गेम मात्र हेर्दिनँ कि म प्राय अरू पनि टिमहरूको गेम हेर्छु र कोचहरूको स्ट्राटेजी हेर्छु। कोचले कुन चाहिँ स्ट्राटेजीले खेलाउनुहुन्छ र त्यो स्ट्राटेजी खेलाउँदाखेरि एट्याकिङ गेम कुन चाहिँ खेलाउनुहुन्छ, एट्याकिङ खेलाउँदाखेरि कसरी एट्याकिङ गराउनुहुन्छ, कुन साइडबाट एट्याकिङ गराउनुहुन्छ होइन, त्यो सबै कुरा निहाल्छु। म चाहिँ एज अ कोचहरूले चाहिँ त्यो सिक्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ त्यो सिकेर म आफूले पनि एउटा रिपोर्ट बनाइरहेको छु। भोलि गएर मैले पनि कुनै टिम सम्हाल्दाखेरि मैले यो फर्मेसन अनुसारले खेलाउँदाखेरि चाहिँ टिमलाई सजिलो हुन्छ, प्लेयरहरूलाई यो प्लेयरलाई चाहिँ यो ठाउँमा राख्दाखेरि सजिलो हुन्छ भन्ने कुरा सिकिन्छ। त्यसैगरी नेपाली फुटबल विश्लेषक सञ्जीव मिश्राका अनुसार सबै खेलाडी बराबरी भएको र सबै टोलीले जुनसुकै टोलीसँग पनि खेल्न सकिने बताएका छन्। उनले डराएर होइन, सबैको सामना गर्न युरो कप र कोपा अमेरिका कप फुटबल जस्ता खेलहरूबाट सिक्न सकिने बताए। विश्वकप पछिको सबैभन्दा ठुलो 2टा प्रतियोगिता अहिले सञ्चालन भइरहेको छ होइन। यसबाट प्रशिक्षकले खेलाडीहरूले सबैभन्दा पहिले सिक्नुपर्ने कुरा के आफ्नो क्षेत्रमा आफ्नो महादेशमा भएका टिमहरू चाहिँ जो कोहीले पनि एक अर्कोसँग राम्ररी यो प्रतिस्पर्धा गर्न सक्छ र जो कोहीसँग पनि आफ्नो क्षेत्रको जो कोही टिमसँग पनि तर्सिनु पर्दैन, खुलेर खेल्न सकिन्छ भन्ने पाठ एउटा चाहिँ सिक्नुपर्छ। त्यो कमजोर र बलियो भने त्यति अन्तर चाहिँ सधैँ खेलिराखेका टिमहरूमा त्यति कमजोर र बलियो र कमजोर भन्ने हुँदैन भन्ने एउटा पाठ चाहिँ हाम्रो प्रशिक्षकहरूले सिक्नुपर्छ। त्यसै किसिमको स्ट्राटेजी बनाउनु पर्छ। हेर्नुहोस् होइन, आधुनिक फुटबल चाहिँ होइन एकदम फिटनेसमा ध्यान दिनुपर्छ र गतिमा खेल्नुपर्छ भन्ने कुरा चाहिँ देखाएको छ। गतिमा खेल्यो भने एकदम आफ्नो टिमलाई चाहिँ एउटा वेगमा एउटा गति दिन सक्यो भने चाहिँ टिम गति भएर टिम सन्तुलन भयो भने चाहिँ जस्तो सुकै विपक्षीलाई पनि पराजित गर्न सक्छ र भन्ने कुरा देखाएको छ।
आधुनिक फुटबलमा फिटनेसमा र गतिमा खेल्न सके जस्तोसुकै प्रतिस्पर्धीलाई पनि हराउन सकिने विश्लेषक मिश्रको भनाइ छ। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपाली कांग्रेस प्रचण्ड पथमा हिँडेको प्रधानमन्त्री ओलीको आरोप। प्रचण्ड पथको छाया न्यायालयमा पनि परेको दाबी। सर्वोच्च अदालतका न्यायाधीशको भूमिकाप्रति प्रधानमन्त्री ओलीद्वारा असन्तुष्टि व्यक्त। नेपालको अध्यागमन प्रशासनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने गृहमन्त्री पौडेलको भनाई। अध्यागमन प्रणालीलाई प्रभावकारी भूमिका निर्वाह गर्न निर्देशन। नेपालमा थप 1509 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। थप 42 जनाको मृत्यु हुनेको संख्या 9051 पुग्यो। काठमाडौँ उपत्यकाभित्र सार्वजनिक सवारी साधन जोर बिजोर प्रणालीमा सञ्चालन गर्न दिने जिल्ला प्रशासन कार्यालयको निर्णय। खाद्यान्न लगायतका पसलहरू साँझ 6 बजेसम्म सञ्चालन गर्न पाइने। बङ्गलादेशको राजधानी सहर ढाकामा बम विस्फोट हुँदा 7 जनाको मृत्यु, 50 जनाभन्दा बढी घाइते। र अन्तर्राष्ट्रिय खेल नेपाली खेलाडी तथा प्रशिक्षकको लागि शिक्षा भएको नेपाली खेलाडीको भनाई। जारी खेल आफ्नो लागि ठूलो अवसर भएको खेलाडी अञ्जन विष्टको दाबी। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।